डियर स्टुडेन्ट नमस्कार। हजुरहरूलाई चाहिँ स्वागत छ नेपाल म्याथमेटिक्स क्लासमा। डियर स्टुडेन्ट्स, आज चाहिँ म कक्षा 10 का च्याप्टर 2 लिएर उपस्थित भएको छु, जसमा हामीले चाहिँ स्टडी गर्नेछौँ मार्केटिङ प्राइसको बारेमा, सेलिङ प्राइसको बारेमा, कस्ट प्राइसको बारेमा, पी को बारेमा, एल को बारेमा, भेट को बारेमा र डिस्काउन्ट को बारेमा। डियर स्टुडेन्ट्स, यो एक्सरसाइज पनि धेरै नै इम्पोर्टेन्ट एक्सरसाइज हो। यसबाट पनि एक्जाममा धेरै जस्तो सर्ट क्वेसन र लङ क्वेसन पनि सोध्ने गर्छ। डियर स्टुडेन्ट्स, आज चाहिँ सबभन्दा पहिला हामीले चाहिँ पार्ट 1 मा हामी चाहिँ फर्मुलाको मात्र बारेमा डिस्कस गर्छौं र त्यसपछि सेकेन्ड भिडियोमा चाहिँ हामी यससँग सम्बन्धित क्वेसनलाई हामी चाहिँ स्टडी गर्छौं। ल त डियर स्टुडेन्ट्स, हामी अब चाहिँ ढिलो नगरिकन हामी एक्सरसाइजतिर जाउँ। यसको बारेमा हामीले जानु। हाम्रो मेन एक्सरसाइज क्लास 10 को हाम्रो प्रॉफिट एंड लॉस डिस्काउंट एमपी एसपी एंड सीपी पी एल भैट डिस्काउंट जस्ता वर्डहरूको बारेमा चाहिँ हामी डिस्कस गर्दैछौँ। डियर स्टुडेन्ट्स, यो सबै यदि हामीले बुझिसकेपछि के हुन्छ भने हाम्रो एक्सरसाइज इजी हुन्छ। डियर स्टुडेन्ट्स, एमपी जुन हुन्छ भने यो मार्केटिङ प्राइस हुन्छ, मार्केट प्राइस हुन्छ, डियर स्टुडेन्ट्स, एसपी जुन हुन्छ यो सेलिङ प्राइस हुन्छ, सीपी जुन हुन्छ डियर स्टुडेन्ट्स यो कस्ट प्राइस हुन्छ, पी भनेको हाम्रो प्रॉफिट हुन्छ, एल भनेको लस हुन्छ, भेट भी भनेको भेटे हुन्छ र डी भनेको डिस्काउन्ट हुन्छ। भी भनेको भेट र डी भनेको डिस्काउन्ट। डियर स्टुडेन्ट्स, यो सबैको बारेमा चाहिँ हामीलाई एकदमै बुझ्न जरुरी नै छ। डियर स्टुडेन्ट्स, मार्केट प्राइस, हामी कहिलेकाहीँ मार्केटमा जान्छौँ र हामी हेर्छौँ कुनै पनि कपडा जब किन्छौँ, सामान किन्छौँ भने त्यहाँ मार्केट प्राइस गरिएको हुन्छ र डिस्काउन्ट पनि अफर गरिएको हुन्छ। त्यो अवस्थामा हामीले केही एउटा अपेक्षा हुन्छ के अपेक्षा हुन्छ भने मार्केट प्राइस यति छ भने यसमा केही न केही हामीले त्यो डिस्काउन्ट हुन्छ। किनभने डिस्काउन्ट शब्द आउने बित्तिकै हामीलाई के लाग्छ, केही न केही छुट होला, पक्कै केही न केही छुट हुन्छ। डियर स्टुडेन्ट्स, यो सत्य हो, केही न केही छुट हामीले स्योर नै पाउँछ। डियर स्टुडेन्ट्स, जब कस्टमरलाई कुनै पनि पसलवालाले जब सेलिङ गर्दिन्छ सामान, त्यो के हुन्छ भने सेलिङ प्राइस हुन्छ। जब उसले किनेर जुन लिएर आएको हुन्छ आफ्नो, त्यसमा प्रॉफिट अरु सबै प्रॉफिट बनाएर त्यसपछि ट्रान्सपोर्टेसन खर्च राखेर र त्यसपछि लेबर खर्च राखेर अनि फेयर राखेर सबै राखेर उसले के गर्छ भने एउटा कस्ट प्राइसको निर्धारण गर्छ। कस्ट प्राइस उसले के गर्छ भने एउटा तय गर्छ अनि त्यसपछि के हुन्छ भने उसले प्रॉफिट एन्ड लस पनि त्यही अवस्थामा हुन्छ। डियर स्टुडेन्ट्स, यो प्रॉफिट एन्ड लस यति कुरा हामीले याद राख्नुपर्छ कि प्रॉफिट एन्ड लस जुन हुन्छ यो जहिले पनि के हुन्छ भने सीपी सँग सम्बन्ध राखेको हुन्छ। डियर स्टुडेन्ट्स, प्रॉफिट एन्ड लस
यो सिपीसँग के हुन्छ भने प्रॉफिट एन्ड लस सम्बन्ध राखेको हुन्छ। यानी प्रॉफिट एन्ड लस जुन हुन्छ त्यो जहिले पनि के हुन्छ भने सिपीमा नै हुन्छ। प्रॉफिट एन्ड लस डियर स्टुडेन्ट्स कहाँ हुन्छ त सिपीमा जहिले पनि हुन्छ। प्रॉफिट एन्ड लसको कुरा हुन्छ भने डियर स्टुडेन्ट्स जहिले पनि हामीले सिपीलाई सम्झिनुपर्छ। डियर स्टुडेन्ट्स डिस्काउन्ट वर्ड आउँछ भने डिस्काउन्ट वर्डलाई हामीले जहिले पनि के हुन्छ भने एमपीलाई सम्झिनुपर्छ। डिस्काउन्ट वर्ड आउने बित्तिकै हामीले एमपीलाई सम्झिनुपर्छ डियर स्टुडेन्ट्स, किनभने डिस्काउन्ट भनेको एमपीबाट नै आउँछ। र भेटको कुरा आउँछ एसपी विथ भेटको कुरा आउँछ। भेट भनेको डियर स्टुडेन्ट जुन हामीले सामान अब किनिसकेका छौँ उसले जुन सामान बेचिसकेको छ भने त्यसमा के हुन्छ भने भेट आउँछ। भेट जहिले पनि के हुन्छ भने सेलिङ प्राइसलाई हामीले सम्झिनुपर्छ। भेटको लागि हामीले सेलिङ प्राइसलाई सम्झिनुपर्छ। यदि सेलिङ प्राइस हामीले दिएको छ भने त्यसबाट हामीले भेट हामी बुझ्न सक्छौँ। त्यहाँबाट हामीले के गर्न सक्छौँ भने कि यसमा भेट इन्क्लुड गरेर उसले हामीले चाहिँ त्यो सामानले दिएको छ। अनि त्यसपछि के हुन्छ भने भेट अब एसपी विथ भेट हुन्छ, एसपी विदाउट भेट हुन्छ। त्यो हामी कन्डिसन गरेपछि हामीले थाहा भइहाल्छ। तर यति कुरा याद राख्नु पर्यो डियर स्टुडेन्ट्स कि भेट भनेको सेलिङ प्राइस सम्झिनुपर्छ, डिस्काउन्ट भनेको एमपीलाई सम्झिनुपर्छ र चाहिँ लस र प्रॉफिट जहाँ हुन्छ भने त्यसको लागि चाहिँ हामीले सिपीलाई डियर स्टुडेन्ट्स सम्झिनुपर्छ। डियर स्टुडेन्ट्स अब चाहिँ द रिलेसन अफ यसको केही रिलेसनहरू म यहाँ अब देखाउँछु। रिलेसन अफ प्रॉफिट एन्ड लस। प्रॉफिट एन्ड लस को डियर स्टुडेन्ट्स केही रिलेसन, केही फर्मुला, केही यसको सम्बन्धहरू के कस्तो हुन्छ डियर स्टुडेन्ट्स। जस्तै कि पी निकाल्छौँ। विशेष गरेर डियर स्टुडेन्ट्स प्रॉफिट एन्ड लस के हुन्छ भने जुन अब मान्छेले बिजनेस रन गरिरहेको छ भने उसलाई प्रॉफिट एन्ड लसको के हुन्छ भने राम्रोसँग ज्ञान हुन्छ। हामी त कुनै के हुन्छ भने हामी उपभोक्ता हौँ, हामी कुनै सामानलाई के गर्छौँ भने किन्छौँ तर युज गर्छौँ। यदि किनेर त्यसलाई यदि हामीले चाहिँ के गर्छौँ सेलिङ गर्छ भने इन द्याट कन्डिसन इजिली वी क्यान अन्डरस्ट्यान्ड वी आर गेटिङ द प्रॉफिट एन्ड लस। मिन द्याट विच बिजनेस रन that in that business we are getting the profit and loss। जुन हामी बिजनेस रन गरिरहेका छौँ, जुन बिजनेस हाम्रो चलिरहेछ त्यो बिजनेसमा प्रॉफिट एन्ड लस भइरहेछ भने हामीले के हुन्छ भने एउटा बिजनेसमन भइदियो भने अझ के हुन्छ भने क्लियर हामी बुझ्छौँ। अहिले के हुन्छ भने डियर स्टुडेन्ट्स हामी मात्र वर्डले बुझिरहेका हुन्छौँ एन्ड रिलेटेड समस्यालाई कसरी समाधान गर्ने त्यसको बारेमा हामी बुझिरहेका छौँ। पी इज कल टु डियर स्टुडेन्ट्स यो शर्तमा के हुन्छ एसपी माइनस सिपी हुन्छ। वेयर जहाँ एसपी इज ग्रेटर देन सिपी भनेको किनेको मूल्यभन्दा बेचेको मूल्य के हुन्छ बढी हुन्छ भने प्रॉफिट हुन्छ। प्रॉफिट पर्सेन्ट निकाल्नको लागि डियर स्टुडेन्ट्स हामीसँग एक्चुअल प्रॉफिटको कुरा हुन्छ। एक्चुअल पी हुन्छ प्रॉफिट र डिभाइड सिपी मल्टिप्लाई के हुन्छ भने 100% हुन्छ प्रॉफिट भयो। त्यसै गरी डियर स्टुडेन्ट्स हामीले लसको कुरा गर्छौँ। लसमा के हुन्छ भने सिपी माइनस एसपी हुन्छ। वेयर जहाँ कन्डिसन हाम्रो सिपी इज ग्रेटर देन एसपी के हुन्छ भने अब हामीले किनेको मूल्य नै बढी छ बेचेको मूल्य के छ भने कम छ भनेको त्यो अवस्थामा के हुन्छ भने हामी यो लस युज गर्छौँ। एल भनेको हाम्रो त्यही हुन्छ एक्चुअल लस डिभाइड सिपी मल्टिप्लाई 100% हुन्छ। डियर स्टुडेन्ट्स हामी बेसिक नै पढिरहेका छौँ। त्यसपछि हामीले डिस्टेन्स सिपीको लागि कन्डिसनमा सिपीको लागि हामीसँग एसपी मल्टिप्लाई 100 डिभाइड 100 प्लस पी हो। डियर स्टुडेन्ट्स यो पी भनेको पी पर्सेन्ट वेयर पी पर्सेन्ट जहाँ पी के हो त पर्सेन्टमा हुन्छ अनि डाइरेक्ट पी पर्सेन्ट यहाँ भ्यालु हामी राखेर सिम्प्लिफाई हामी गर्न सक्छौँ। डियर स्टुडेन्ट्स यसैमा एसपी इज कल टु सिपी इज कल टु एसपी मल्टिप्लाई 100 डिभाइड 100 माइनस एल पर्सेन्ट। डियर स्टुडेन्ट यो पर्सेन्टसँग सम्बन्धित हाम्रो यो फर्मुला हो, हामी एसपी निकाल्न सक्छौँ। डियर स्टुडेन्ट्स नम्बर 4 मा
हामी अब एसपी को कुरा अघि हामी सीपी को पढ्यो, अब एसपी को कुरा पढ्दाखेरि 100 प्लस यसैले सिम्प्लिफाई गर्दाखेरि प्लस सीपी डिभाइड 100, जहाँ भनेको वेयर पी पर्सेन्ट हुन्छ, पी के हुन्छ भने पर्सेन्टमा हुन्छ। एसपी को कुरा गर्दाखेरि लससँग पनि एसपी आउँछ, लस पर्सेन्ट हो यो, सीपी डिभाइड 100। यसमा यो फर्मुला युज गर्नको लागि हामीले चाहिँ पर्सेन्ट एकदमै हुन के छ त जरुरी हुनु पर्यो। पर्सेन्ट छ भने मात्र हामीले चाहिँ यो फर्मुला युज गर्न सक्छौं। डियर स्टुडेन्ट्स, अर्को चाहिँ डियर स्टुडेन्ट्स फर्मुला हाम्रो अर्को छ एल लस। अब चाहिँ एउटा त यो पनि हुन्छ जस्तै कि एसपी छ र सीपी इक्वल टु यदि हाम्रो के छ भने सीपी छ भनेको सीपी प्लस पी प्रॉफिट अफ सीपी, यसरी पनि हामी युज गरेर चाहिँ हामी के गर्न सक्छौं भने फर्मुला चाहिँ निकाल्न सक्छौं। डियर स्टुडेन्ट्स, यो हाम्रो के थियो त भने हाम्रो यो जुन फर्मुला थियो यो हाम्रो चाहिँ रिलेसन अफ प्रॉफिट एन्ड लस सीपी कोमा एसपी सँग सम्बन्धित थियो। यो त्यसैको बारेमा चाहिँ के हो भने एसपी कसरी निकाल्ने, सीपी कसरी निकाल्ने, प्रॉफिट कसरी निकाल्ने, लस कसरी निकाल्ने हो कि हैन, यसको बारेमा चाहिँ हाम्रो के थियो भने यो रिलेसन थियो। डियर स्टुडेन्ट्स, अब चाहिँ नेक्स्टमा हामी पढ्छौं रिलेसन अफ एमपी एसपी डिस्काउंट एंड भ्याट को बारेमा हामी अब चाहिँ रिलेसन पढ्छौं। डियर स्टुडेन्ट्स, यस अवस्थामा हामीले के गर्नु पर्यो भने जस्तै कि एमपी एउटा मार्केटिङ प्राइस हो। डियर स्टुडेन्ट्स, अघि मैले भनिसकेको छु। डियर स्टुडेन्ट्स, कहिलेकाहीँ हामी के हुन्छ भने सेलिङ प्राइस भनेको फिक्स प्राइस हामीलाई दिएको हुन्छ र फिक्स प्राइस जहाँ दिएको हुन्छ भने र डिस्काउन्ट पनि दिएको हुन्छ। त डियर स्टुडेन्ट्स, त्यो शर्तमा कहिलेकाहीँ त्यस्तो पनि क्वेसन मैले भेटेको छु कि त्यहाँ सेलिङ प्राइस मार्क एमपी डिसाइड नगरेर उसले के भन्छ सेलिङ प्राइस भनेको हुन्छ, फिक्स प्राइस भनेको हुन्छ र त्यहाँ डिस्काउन्ट पनि दिएको हुन्छ। डियर स्टुडेन्ट्स, त्यो अवस्थामा हामीले सेलिङ प्राइस नै के हुन्छ भने मार्क प्राइसको पनि काम गर्छ र हामीले के गर्छ भने सेलिङ प्राइसको पनि काम गर्छ, दुईटै एउटै कन्डिसनमा काम गर्छ। त्यो भनेको क्वेसन त्यहाँ अलरेडी भनेको हुन्छ त्यसको अनुसार। डियर स्टुडेन्ट्स, फेरि हामी अब एमपी तिर जाउँ त। रिलेसन अफ एमपी को रिलेसन निकाल्दाखेरि डियर स्टुडेन्ट एमपी भनेको के हुन्छ भने एउटा सेलिङ प्राइस हुन्छ प्लस डिस्काउन्ट हुन्छ। यो हुन्छ हाम्रो के हो त एमपी हुन्छ। जब हामी सेलिङ प्राइसमा डिस्काउन्ट जोडिदिन्छौँ त्यो के हुन्छ भने मार्क प्राइस हुन्छ। अब यसैबाट जब हामी सेलिङ प्राइस निकाल्छौँ भने हाम्रो फर्मुला बन्न जान्छ एपी माइनस डी। यो भनेको एउटा सिम्पल र यसैबाट चाहिँ एसपी निकाल्नको लागि एउटा अर्को फर्मुला यो भन्दा अगाडि हामीले पढिसक्यौं कि सीपी प्लस पी पनि हुन्छ। यो सी प्लस पी पनि हुन्छ। जब कस्ट प्राइसमा प्रॉफिट जोडिदिन्छौँ हाम्रो के हुन्छ एसपी आउँछ। मार्केटिङ प्राइसबाट जब डी हामी माइनस गरिदिन्छौँ डिस्काउन्ट भनेको तर पनि के हुन्छ भने एसपी आउँछ। अब डियर स्टुडेन्ट्स, हामीले चाहिँ एसपी निकाल्नको लागि डियर स्टुडेन्ट्स एउटा हामीसँग फर्मुला पनि छ एमपी 1 माइनस डी पर्सेन्ट, एउटा सर्ट फर्मुला छ 1 2 3। त्यसै गरी अब चाहिँ डी निकाल्नको लागि डियर स्टुडेन्ट्स डी भनेको डिस्काउन्ट हो अनि डी निकाल्नको लागि डियर स्टुडेन्ट्स एमपी माइनस के त एसपी गर्यो भने डी आउँछ। 5 नम्बरमा जब डियर स्टुडेन्ट्स हामी डिस्काउन्ट पर्सेन्ट निकाल्छौँ भने एमपी माइनस एसपी डिभाइड एमपी मल्टिप्लाई 100% वा एक्चुअल डिस्काउंट डिवाइड एमपी मल्टिप्लाई 100%। डियर स्टुडेन्ट्स, यो फर्मुला युज गरेर डी पर्सेन्ट हामी निकाल्न सक्छौं। डियर स्टुडेन्ट्स, अर्को चाहिँ हाम्रो के रिलेसन रहेको छ भने
अब भेटसँग पनि सम्बन्धित अलि हामीले पढ्नै छ। अब चाहिँ वेयर डिस्काउन्ट अलवेज डियर स्टुडेन्ट डिस्काउन्ट वेयर डिस्काउन्ट अलवेज कम आउट फ्रम द एमपी और फिक्स प्राइस। हामीले थाहा छ कि डिस्काउन्ट जहिले पनि के हुन्छ फिक्स प्राइसबाट र चाहिँ के हुन्छ भने एमपीबाट आउँछ। डियर स्टुडेन्ट्स अब चाहिँ भेटसँग सम्बन्धित कुरा हामीले पढ्नु पर्यो। त भेटको रिलेसन पढ्दाखेरि त यहाँ हुन्छ भेट एमाउन्टको लागि एसपी विथ द भेट, एसपी विथ भेट माइनस एसपी विदाउट भेट यो हाम्रो के हो भने भेटको भयो। अब भेटको चाहिँ पर्सेन्ट निकाल्दाखेरि भेट पर्सेन्ट इज इक्वल टु एक्चुअल भेट एमाउन्ट डिवाइड एसपी मल्टिप्लाई 100% गरिदियो भने के आउँछ त भेट आउँछ, भेट पर्सेन्ट आउँछ। अनि त्यसपछि भेट एमाउन्ट निकाल्नको लागि हामी फर्मुला भइसक्यो। अब चाहिँ भेट पर्सेन्ट पनि भइसक्यो। केही डियर स्टुडेन्ट्स स्पेसल फर्मुला पनि यहाँ हामीले दिएको छ। केही स्पेसल फर्मुलाको रिलेसनमा के छ त हामीले पढ्नु पर्यो। स्पेसल फर्मुलाको बारेमा सम स्पेसल फर्मुला डियर स्टुडेन्ट्स, जस्तै कि हामीलाई दिएको हुन्छ एमपी निकाल्नु छ भने हामीले 100 प्लस पी सीपी डिवाइड 100 माइनस डी हामी युज गर्न सक्छौँ। वेयर कुन अवस्थामा जहाँ एमपी दिएको हुन्छ, सीपी छ र डी पर्सेन्ट हुनु पर्यो एन्ड पी पर्सेन्ट आर गिभन हुनु पर्यो। डियर स्टुडेन्ट्स आर गिभन हुनु पर्यो। जब यति छ भने जस्तै सीपी नै छ 100 प्लस पी पर्सेन्ट हुनु पर्यो र डी पर्सेन्ट हुनु पर्यो। डियर स्टुडेन्ट्स यो पर्सेन्ट भयो भने पर्सेन्टको अवस्थामा मात्रै हामीले यो फर्मुला डाइरेक्ट यो फर्मुला युज गरेर चाहिँ एमपी निकाल्न सक्छौँ। डियर स्टुडेन्ट्स सीपी निकाल्नको लागि पनि यसै फर्मुलालाई हामीले अलिकति सिम्प्लिफाई गरिदियो भने के हुन्छ भने एमपी 100 माइनस डी यो पर्सेन्ट नै हुन्छ र 100 प्लस के हुन्छ भने डियर स्टुडेन्ट्स पी हुन्छ। यो हाम्रो फर्मुला हुन्छ। र डियर स्टुडेन्ट्स एउटा प्राइस इन्क्लुडिङ छ है, प्राइस इन्क्लुडिङ भ्याट जुन छ भने यसको लागि एउटा हामीसँग फर्मुला छ एमपी 100 माइनस डी पर्सेन्ट र 100 प्लस भी पर्सेन्ट डिवाइड चाहिँ 100 वेयर जहाँ के त डी पर्सेन्ट हुनु पर्यो एन्ड भी पर्सेन्ट हुनु पर्यो। डियर स्टुडेन्ट्स यति दिएको छ भने हामीले यो फर्मुला युज गरेर चाहिँ हामी के निकाल्न सक्छौँ डिस्काउन्ट र प्राइस इन्क्लुडिङ भ्याट प्राइस निकाल्न सक्छौँ। कस्तो प्राइस निकाल्न सक्छौँ जसमा अलरेडी के छ भेट इन्क्लुड छ। अनि मात्र के हुन्छ भने यो फर्मुला युज गरेर हामी निकाल्न सक्छौँ। एमपी इक्वल टु 100 माइनस डी पर्सेन्ट ब्राकेट 100 प्लस भी पर्सेन्ट ब्राकेट डबल के छ त मल्टिप्लाई छ। अब यहाँ हामीले एमपी मार्केटिङ प्राइस निकाल्नु छ, सीपी हुनु पर्यो र डिस्काउन्ट पर्सेन्ट हुनु पर्यो, प्रॉफिट पर्सेन्ट छ भने 100 प्लस पी मल्टिप्लाई सीपी डिवाइड 100 माइनस पी। डियर स्टुडेन्ट्स यो फर्मुलाहरू चाहिँ युज गरेर चाहिँ हामी के निकाल्न सक्छौँ भने यसको रिलेसन एमपी यो सबै हामी चाहिँ निकाल्न सक्छौँ। अब डियर स्टुडेन्ट्स एउटा हामी चाहिँ सेलिङ प्राइस कुन माध्यमबाट चाहिँ हामीले निकाल्न सक्छौँ भने त्यसको बारेमा अलिकति हामीले पढ्न एकदमै जरुरी छ, किनभने मोस्ट इम्पोर्टेन्ट छ। सेलिङ प्राइस एसपी कसरी आउन सक्छ डियर स्टुडेन्ट्स
डियर स्टुडेन्ट्स एउटा हामीले पढिसक्यो कि एमपी माइनस अब एमपी माइनस डी गर्यो भने के आउँछ त सेलिङ प्राइस आउँछ। एमपीबाट डियर स्टुडेन्ट एमपीबाट मार्केटिङ प्राइस माइनस डिस्काउन्ट गर्यो भने हाम्रो के हुन्छ त सेलिङ प्राइस आउँछ। डियर स्टुडेन्ट्स एकदमै मस्ट इम्पोर्टेन्ट छ र बुझ्नु होला यसलाई। अर्को चाहिँ एउटा चाहिँ सीपीबाट माइनस एल गर्यो भने पनि हाम्रो के हुन्छ भने सेलिङ प्राइस आउँछ। र डियर स्टुडेन्ट्स अर्को चाहिँ जब हामी सीपीमा प्लस पी जोड दिन्छौँ तर पनि हाम्रो के हुन्छ भने सेलिङ प्राइस आउँछ। र डियर स्टुडेन्ट्स प्राइस विथ द भेट, प्राइस विथ भेट, यो प्राइस विथ द भेटमा जब हामीले के गरिदिन्छौँ भने माइनस भेट गर्छौँ, भेट गरिदिन्छौँ, भेट एमाउन्ट जब यहाँबाट भेट एमाउन्ट जति छ यसबाट जब हामीले भेट एमाउन्टलाई जब माइनस गरिदिन्छौँ के त भेट एमाउन्टलाई जब माइनस गरिदिन्छौँ भने हाम्रो के हुन्छ भने सेलिङ प्राइस हुन्छ। डियर स्टुडेन्ट्स सेलिङ प्राइसलाई पुग्न हामीसँग कतिवटा चाहिँ बाटो छ त? डियर स्टुडेन्ट्स एउटा बाटो यो छ कि मार्केटिङ प्राइसबाट डिस्काउन्ट गरिदियो भने हामी सेलिङ प्राइसमा पुग्न सक्छौँ। र अर्को कस्ट प्राइसबाट जब लस गरिदिन्छौँ भने हामी तर पनि हामी कहाँ पुग्न सक्छौँ भने सेलिङ प्राइसमा हामी पुग्न सक्छौँ। अर्को चाहिँ जब कस्ट प्राइसमा हामी प्रॉफिट जोड दिन्छौँ तर पनि हाम्रो के हुन्छ भने डियर स्टुडेन्ट्स सेलिङ प्राइसमा हामी पुग्न सक्छौँ। र यो जुन प्राइस हुन्छ प्राइस विथ द भेट, भेटसँग जुन भेट सहित जुन प्राइस हुन्छ त्यसबाट डियर स्टुडेन्ट्स यदि हामीले भेट एमाउन्ट माइनस गरिदिन्छौँ भने तर पनि हामी कहाँ पुग्छौँ भने सेलिङ प्राइसमा पुग्छौँ। डियर स्टुडेन्ट्स यो सबै के हो भने बाटो हो कहाँ पुग्नको लागि त सेलिङ प्राइसमा पुग्नको लागि। डियर स्टुडेन्ट्स धेरै जस्तो क्वेसन हुन्छ चाहिँ सेलिङ प्राइसबाट के हुन्छ भने निकाल्ने हामीले के हुन्छ भने गाह्रो हुन्छ। त्यस कारणले यो सबै चाहिँ हामीले यो बाटो जुन छ भने यो बाटो अप्नायो भनेर दिमागमा यदि इनपुट राख्यो भने हामीले चाहिँ सेलिङ प्राइस निकाल्न के हुन्छ भने हामी सक्षम हुन्छौँ। र सेलिङ प्राइस फाइन्ड आउट गरिसकेपछि अगाडिको क्वेसन के भनेको छ भने त्यसको अनुसार हामीले चाहिँ जवाब दिन सक्छौँ। डियर स्टुडेन्ट्स के छ भने मस्ट इम्पोर्टेन्ट के हुन्छ भने यो फर्मुलालाई बुझ्नु हो। डियर स्टुडेन्ट्स यसलाई फर्मुलालाई पहिला नोट बनाउनु होला, फर्मुला लेखेपछि यसलाई लर्न गर्नु होला। लर्न गरिसकेपछि सबै के हुन्छ भने अल वाट वी हेभ टु अन्डरस्ट्यान्ड, सबै अललाई बुझ्नु होला। बुझिसकेपछि के हुन्छ भने आई टिच यु हाउ टु युज दिस फर्मुला। यो फर्मुलालाई कसरी युज हुन्छ भने ग्रेट थिङ्स हुन्छ भने वी फिल डिफिकल्ट टु युज द फर्मुला, नट डिफिकल्ट टु लर्न बट वी फिल डिफिकल्ट टु युज दिस फर्मुला। फर्मुला लर्न गर्न गाह्रो छैन, फर्मुलालाई युज गर्न गाह्रो छ। डियर स्टुडेन्ट्स र म्याथ भनेको एउटा प्र्याक्टिस सब्जेक्ट हो। यसलाई जति पनि प्र्याक्टिस गर्नुहुन्छ त्यति नै के हुन्छ भने सानोतिनो कुरालाई के गरेको हुन्छ भने रिफ्रेस गरिरहेको हुन्छ र त्यसले के हुन्छ भने हामीले सिम्प्लिफाई गर्दाखेरि हामी के हुन्छ भने कुनै पनि स्टेपमा हामी चाहिँ गाह्रो हुँदैन, हामी मजाले सिम्प्लिफाई गर्न सक्छौँ। डियर स्टुडेन्ट्स ल त फर्मुलालाई एकदमै पढ्नुहोस्। नेक्स्ट भिडियोमा म चाहिँ यससँग सम्बन्धित म चाहिँ के लिएर उपस्थित हुन्छु भने क्वेसन लिएर उपस्थित हुनेछु जुन क्वेसन एकदमै स्ट्यान्डर्ड रहन्छ, एकदमै भिभिआई रहन्छ र एकदमै चाहिँ बुझ्ने खाले हुन्छ। डियर स्टुडेन्ट्स यसलाई पढ्नुहोस्। जबसम्मको लागि बाई, थ्याङ्क यू टु वाच दिस भिडियो।